भगवान बुढा नीलकण्ठको उत्पत्तिको सम्बन्धमा द्वापर युगमा सूर्यकेतु नाम गरेको राजा शिवपुरी नाम गरेको नगरीमा राज्य गर्थे। उनी प्रत्येक दिन भगवान बद्रीनाथ एवं केदारनाथजीको दर्शन गर्न भनेर जाने गर्दथे। अनि उमेर भयो, वृद्ध हुन थालेपछि भगवानसँग प्रार्थना गरे, प्रभु अब यति टाढा आएर दर्शन गर्न सम्भव छैन, शरीरले काम गर्न छोड्यो, काम गर्न सक्दैन र अब हजुरको दर्शन गरे बिना मैले अन्न जल समेत ग्रहण गर्ने गरेको छैन र यत्रो दिनको अभ्यासले म हजुरको सही उसलाई चाहिँ आफ्नो उसमा हृदयमा अन्तर्ध्यान गरेर हजुरको स्मरण गर्दै अन्न जल त्याग गरेर आफ्नो प्राण त्याग गर्छु भनेपछि भगवान प्रसन्न हुनुभयो, भगवान खुसी हुनुभयो। त्यसपछि जाऊ, तिमीले यहाँ आउने कुनै आवश्यकता छैन, भोलि म तिमीलाई तिम्रै नगरीमा दर्शन दिनेछु भन्नुभयो र राजा प्रसन्न भएर खुसी भएर फर्केर आफ्नो नगरीमा आए। त्यसपछि भगवान बद्रीनाथ एवं केदारनाथजीले विश्वकर्मालाई आह्वान गर्नुभयो, बोलाउनु भयो। त्यसपछि यो मूर्तिको निर्माणको लागि भन्नुभयो। विश्वकर्मा स्वयं तपाईको चाहिँ सङ्कल्प सिद्ध, उहाँको सङ्कल्पद्वारा चाहिँ सबै यो विश्व संसारकै रचयिता गर्नुहुन्छ र यस भगवानको वर्तमानको यो विग्रहलाई पनि उहाँले सङ्कल्पद्वारा निर्माण गर्नुभयो। त्यसपछि भीमसेनले ल्याएर यहाँ राख्नुभयो। जो महाभारत कालमा जो 5 पाण्डवहरू भए त्यो मध्ये भीमसेन अत्यन्त बलशाली थिए र उनले ल्याएर यो विग्रहलाई यहाँ स्थापना गर्नुभयो। त्यसपछि भगवानको प्राकट्य भयो, प्रादुर्भाव भयो, भगवान त्यसमा उत्पन्न हुनुभयो। भोलिपल्ट राजा दर्शन गर्न भनेर आए। आउँदाखेरि उनलाई सङ्केत भयो कि भगवानको यहाँ प्राकट्य भइसकेको छ, भगवान चाहिँ यहाँ आइसक्नु भएको छ भन्ने जानकारी पाएपछि राजा दर्शन गर्न भनेर आए। त्यो बेलामा दर्शन गरिसकेपछि राजालाई चित्त बुझेन, किन यो भगवान बद्रीनाथजीको स्वरूप पनि यस्तो छैन र केदारनाथजीको स्वरूप पनि यस्तो होइन भनेर भगवानसँग उनको वाद विवाद हुन थाल्यो। लामो समय वाद विवाद चल्यो। त्यो भएपछि उनी राजा मान्नै तयार भएनन्। सूर्यकेतु भगवानलाई रिस उठ्यो, तिमीलाई म प्रति विश्वास छैन भने जाऊ, तिम्रो कोही सन्तान आज उपरान्त दर्शन गर्ने छैन भनेर श्राप मिलेपछि राजा खिन्न मनस्थिति भए। त्यस पछाडि दर्शन गर्न भनेर पनि आउन उनलाई अनुकूल भएन। अनि यता लगभग त्यो चाहिँ द्वापरयुगको अन्तिम समय भएको भएर प्रलयकाल भयो। प्रलयपछि चाहिँ अब यो सारा पृथ्वी पुरा जलमा पानीमा जान्छ। यो पृथ्वी केही रहँदैन, आधार केही रहँदैन। त्यस पछाडि प्रलय भइसकेपछि फेरि कली प्रारम्भ हुनु पर्यो। द्वापरयुगको समाप्ति, कलीको प्रारम्भ। अब जब युग प्रारम्भ हुन्छ, युग प्रारम्भको लागि पृथ्वी चाहियो। पृथ्वीको फेरि उद्धार भयो। पृथ्वी उद्धार भइसकेपछि जो हाम्रो यो काठमाडौँ हो, यो चाहिँ एउटा तालाबको रूपमा थियो, पोखरीको रूपमा थियो र हामीले अब इतिहासमा पढ्दाखेरि चाहिँ मञ्जुश्रीले चोबारबाट बाटो काटेर पानी निकासा गरेको भन्ने पाइन्छ। तर शास्त्रहरूमा चाहिँ भगवान श्रीकृष्णले सुदर्शन चक्रद्वारा बाटो चाहिँ चोबारको बाटोलाई काटेर, पहाडलाई काटेर पानी निकासा गर्नुभयो। त्यसपछि यो काठमाडौँ उपत्यका चाहिँ बस्ती बस्न योग्य भयो, बस्ती बस्न थाल्यो। पछि अब मञ्जुश्रीले हुनसक्छ त्यो एउटा गल्छिँडो जस्तो हो, त्यो गल्छिँडो चाहिँ मञ्जुश्रीले सफाई गरे होला, पछि बुझियो होला
त्यो भएर उनको इतिहासमा नाम रह्यो होला। जब खेती हुन थालेपछि, बस्ती बस्न थालेपछि संयोगवशात जहाँ अहिले भगवान बुढा नीलकण्ठ हुनुहुन्छ त्यो ठाउँमा चाहिँ एउटा खलोको रूपमा युज गरिन्थ्यो। धान गहुँहरू ल्याएर झार्ने, अनिखेर झार्दाखेरि अप्रत्याशित रूपमा निकै बढी धान झर्ने गर्दथ्यो र बाहिरबाट ल्याएर खनायो भने डबल हुने। 1 मुरीको 2 मुरी, 2 मुरीको 4 मुरी, 4 मुरीको 8 मुरी त्यस्तो हुन्थ्यो र आसपासका नजिकैकाहरू चाहिँ यहीँ ल्याएर झार्ने गर्थे र टाढा टाढाका किसानहरू चाहिँ आफ्नै खलोमा झारेर यहाँ ल्याएर चाहिँ खन्याउने अनि डबल गरेर लिएर जाने, त्यस्तो परम्परा चल्यो। लामो समयसम्म कई पुस्ता चले। अब धेरै पुस्ताहरू बिते। एक अन्तिम समयमा एउटा किसानलाई जसको चाहिँ समय थियो, जसको पिरियड थियो, उसले पनि आफू पनि वृद्ध भइसकेका थिए, लगभग उमेरका भइसकेका थिए र उनलाई एक दिन मनमा शङ्का भयो, अन्यत्र यस्तो हुँदैन, वरिपरि कहीँ नजिकै यस्तो कहीँ पनि हुँदैन, यहाँ मात्र किन यस्तो हुन्छ भनेर यसो खनेका थिए। त्यहाँबाट रगत आयो। रगत आउँदाखेरि उनलाई फेरि सशङ्कित भए, किन रगत आयो भनेर। फेरि अर्को ठाउँमा खै त्यहाँबाट रगत आयो, किनकि भगवानको विग्रह एकदम अत्यन्त यति ठुलो विग्रहमा हुनुहुन्थ्यो अनि जहाँ खने पनि नजिक नजिकमा जहाँ खन्दा पनि रगत आइरह्यो। अनि यो कुरालाई चाहिँ किसानले, जसले खनेका थिए, उनले यो आसपासमा जो किसानहरू अरू खेतीहरू गरिरहेका थिए, जो बस्ती थियो, उनीहरूलाई यो कुरो बताए। किनकि हाम्रो खलोमा जहाँ खन्यो त्यहीँबाट रगत आइरहेको छ, यो खलो प्रसिद्ध भइसकेको थियो। किन त्यस्तो त दुनियाँमा कहीँ छँदै छैन। ल्याएर धान गहुँ कुनै पनि अनाज ल्याएर खन्यायो, डबल गरेर लिएर जाने, त्यस्तो खलो त कहीँ थिएन, यो त प्रसिद्ध भइसकेको थियो। अनि त्यो हाम्रो खलोमा यस्तो यस्तो भइरहेको छ भने सबै वरिपरिका किसानहरू आएर चाहिँ हातको माध्यमले खोस्रिन थाले। खोस्रिँदाखेरि यो भगवानको दिव्यमान विग्रह चाहिँ प्रकट भयो। भगवान प्रकट हुनुभयो, यहीँ भित्र दबिएर बस्नुभएको थियो। त्यो विग्रह प्रकट भइसकेपछि किसानलाई, जसले खनेका थिए, उनलाई बडा चिन्ता भयो। ओहो, मैले भगवानको ठुलो अपराध गरेको छु, यो गर्नु नहुने अपराध, पाप लाग्यो मलाई भनेर उनी एकदम चिन्तामा थिए। र भगवान त अब साक्षात् स्वरूपमै हुनुहुन्थ्यो, किनकि रगत आउने भनेको त शरीरबाट हो। त्यो शरीर पनि जीवित शरीरबाट हो, कोही पाषाण, कोही ढुङ्गो, कोही पत्थरबाट चाहिँ रगत आउँदैन। त्यही भएर त्यो भगवान सशरीर रूपमा हुनुहुन्थ्यो र किसानको चिन्तालाई देखेर, तिमीले चिन्ता नगर, म यसरी द्वापर युगदेखि नै यो ठाउँमा थिएँ र यो ठाउँ अत्यन्तै चाहिँ पवित्र पुण्य भूमि रहेको र कसैको तपस्याको फलस्वरूप उसलाई वरदान दिन भनेर म यहाँ आएको थिएँ र आज तिमीले र प्रलयकालमा चाहिँ म उसमा चाहिँ एउटा शेषको रूपमा यो पृथ्वीको रक्षा गरेर बसिरहेको थिएँ र प्रलय पछाडि पृथ्वीको उद्धार भइसकेपछि चाहिँ दबिएरै बसेको क्रममा तिम्रो मनमा यस्तो जागृति भयो र त्यो पनि मेरै इच्छाले जागृति भएको हो। यसमा तिमीले कुनै चिन्ता गर्नु आवश्यकता छैन र तिमीलाई यसमा केही चिन्ता छ, तिमीलाई केही त्यस्तो मनमा शङ्का लाग्छ भने तिमी तिम्रै नामबाट मेरो नामको प्रसिद्धि गर भनेर भगवानले भन्नुभयो र उनको नाम नीलकण्ठ थियो। यहाँ धेरै कुराको प्रसङ्ग आउँछ। यो विष्णुको मूर्तिमा विष्णु भगवानको चाहिँ मूर्ति देखिन्छ, नाम चाहिँ शिवजीको छ। किन यस्तो भने धेरै प्रश्नहरू गर्छन्, तर यो मैले पहिल्यै भने यो हरिहर स्वरूप हो, शिव र विष्णुको संयुक्त स्वरूप हो, बद्रीनाथ र केदारनाथजीको स्वरूप हो। त्यही भएर यो हरिहर झट्ट हेर्दाखेरि विष्णुको स्वरूपमा देखिनुहुन्छ र निगालेर हेर्दाखेरि गौरपूर्वक अनुसन्धानको हिसाबले हेर्दाखेरि भगवान विष्णुको पनि आकृति देखिन्छ। त्यो कसरी भन्दाखेरि हातमा शङ्ख, चक्र, गदा लिनुभएको छ र पद्म भनेको कमल, कमलको विष्णुको हातमा कमल पनि हुनुपर्छ र कमलको ठाउँमा भस्मको गोला छ। त्यो हामी प्रत्यक्ष देख्न पनि सकिन्छ र बाजुमा चाहिँ नाग पहिरिनु भएको छ। नाग पहिरिने भनेको विष्णुले होइन, शिवजीले हो। त्यही भएर यो हरिहर स्वरूप भनेर सुस्पष्ट देख्न सकिन्छ। भगवान अन्तर्यामी, भगवान चाहिँ सर्वज्ञ हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। त्यसको लागि चाहिँ अब हरिहर स्वरूप हुनको लागि दुईटै चाहिँ स्वरूपमा भगवानहरू आउनुभयो, तर देख्दाखेरि चाहिँ एउटा नै विष्णुको मात्रै नाम हुने भयो। त्यसैले विष्णुलाई सबैले विष्णु मान्ने भए। त्यसको लागि चाहिँ भगवानले, उनको नाम नीलकण्ठ थियो अनि नीलकण्ठ नाम भइसकेपछि त हरिहर स्वरूपमा प्रत्यक्ष देखिने भयो, नाम शिवजीको र रूप चाहिँ विष्णुको। त्यसरी हरिहर सुस्पष्ट हुन्छ भनेर उनको नामबाट यो नामको प्रसिद्धि भयो। अनि किसान पनि प्रसन्न भए।
मेरो कारणले भगवानको चाहिँ प्राकट्य भगवानको दर्शन गर्न पाइने भयो। दुनियाँ सारा संसारले हाम्रो विश्वले अथवा उसले चाहिँ हाम्रो दर्शन गरेर भगवानको दर्शन गर्छन् र मलाई पनि पुण्य लाभ हुन्छ भने उनी प्रसन्न भए। त्यस पछाडि भगवानले चाहिँ उनलाई यहाँको विषयमा कसरी पूजा विधिको विषयमा बताउनु भयो र पूजा भनेको 1650 विधिले पूजा गर्ने, त्यसमा ब्राह्मण बटुकद्वारा, त्यो पनि 16 वर्षभन्दा मुनिका जसको चाहिँ विवाह आदि नभएको हुन्छ त्यस्ता बटुकहरूले पूजा गर्ने। त्यो विधि बताइसकेपछि भगवान त्यही स्वरूपमा रहनुभयो। किसान प्रसन्न भए। समय बित्दै गयो। बित्दै जाँदाखेरि अब यहाँ राजवंशलाई, हुन त यो द्वापर युगमा सूर्यकेतुलाई को वंशलाई चाहिँ श्राप मिलेको थियो, तर जसले भगवान बुढा नीलकण्ठको चाहिँ क्षेत्रलाई शासन गर्यो ती राजाहरू कोही पनि आउने प्रयास गरेनन्, दुस्साहस गरेनन्। किन केही न केही उनलाई स्वप्न हुन्थ्यो तिमीले आउनु हुँदैन भन्थ्यो। त्यो परम्परा नै राजवंशलाई नै त्यो परम्परा रह्यो। अनि धेरै समय बितिसकेपछि हाम्रो यहाँ मल्लकालीन राजाहरू भए। ती मल्लकालीन राजामध्ये प्रताप मल्ल अत्यन्त तेजस्वी धर्मात्मा थिए र उनी भगवानको दर्शन गरे बिना अन्न जल ग्रहण गर्दैन थिए। र समयमा एक दिन उनी त्यस्तै आफ्नो चाहिँ उसमा बसिरहेको बेलामा व्यस्त भए। धेरै कामहरूले गर्दाखेरि भगवानको दर्शन गर्न जान सकेनन् र भगवान पशुपतिनाथको पनि त्यही हनुमान ढोकामै विग्रह बनाएको छ। भगवान बुढा नीलकण्ठको पनि त्यही विग्रह बनेको छ र विभिन्न उपत्यकाका विशिष्ट चाहिँ देवीदेवताहरूको मूर्ति र त्यही स्थापना गरेर उनी त्यही दर्शन गर्ने गर्दथे। समयको प्रतिकूल भएर सबैतिर चाहिँ दर्शन गर्न नभ्याउने भएर अहिले पनि त्यही विग्रह छ। र तर बुढा नीलकण्ठको भने दर्शन गर्न भनेर उनी यहाँ आउने प्रयास गरे। प्रयास गर्दाखेरि राजवंशलाई चाहिँ श्राप मिलेको भएर उनलाई त्यतिखेरसम्म भगवानको यो चलायमान स्वरूपै थियो। र एउटा नाग गएर बाटो छेक्न भनेर गए, यहाँ तिमीलाई आउन अनुकूल छैन र राजवंशलाई श्राप छ, अभिशप्त छ र आउन मिल्दैन भनेर बाटो छेकिसकेपछि राजालाई रिस उठ्यो। यदि तिमीले मलाई भगवानको दर्शन गर्न दिँदैनौ भने तिमी पनि अन्धो हुनु भनेर श्राप दिएपछि उनी अन्धा भए। अहिले यो पिपलको फेदमुनि तपाईँहरू पनि देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ तिनै नाग छन् जो स्वरूप भगवानको शिरमा जो स्वरूपको नागहरू हुनुहुन्छ त्यही स्वरूपको नाग त्यहाँ हुनुहुन्छ। उनी अन्धा भए। अन्धा भएपछि फर्केर आउन सकेनन्। नसकिसकेपछि अहिले भन्दाखेरि चाहिँ बैरा नाग भन्ने चलन छ, तर उनी अन्धा नाग हुन्, बैरा होइनन्। र अन्यत्र चाहिँ जहाँ पनि भगवानको विग्रहमा विशिष्ट भगवानको चाहिँ ठाउँमा गएर जहाँ हामी दर्शन गर्न जान्छौँ त्यहाँ गणेशको दर्शन गर्ने अनि अरू अन्य देवीदेवताहरूको दर्शन गर्दै गर्दै मूल स्वरूपमा पुगेर दर्शन गर्ने परम्परा हुन्छ भने यहाँ चाहिँ पहिलो दर्शन भनेको नागलाई गर्नुपर्छ। उहाँको आज्ञा लिएर, नागलाई चाहिँ नागबाट आज्ञा लिएर मात्रै यहाँ दर्शन गर्ने परम्परा छ। त्यो परम्परा चल्दै गयो। अनि जब नाग फर्केर आउन नसकिसकेपछि अनि भगवानलाई बल्ल चिन्ता भयो, ओहो अब भने वास्तवमा कली प्रारम्भ भएछ, यो कलीमा यसरी सशरीर रहन सम्भव छैन भनेर प्रताप मल्लको समय पछाडि बल्ल भगवान शिला स्वरूपमा शालिग्राम स्वरूपमा भगवान परिणत हुनुभयो र त्यही स्वरूपमा अहिले पनि हामी उहाँको दर्शन गरिरहेका छौँ। त्यही स्वरूपको हामी पूजा गरिरहेका छौँ। त्यसपछि भगवान शिला स्वरूपमा त हुनुभयो, तर कलीमा चाहिँ भक्तहरू नास्तिक हुन्छन्, अधर्मी हुन्छन्, पापी हुन्छन् भनेर चाहिँ वरदान दिनको लागि, धर्मात्मा बनाउनको लागि, आस्था जगाउनको लागि भगवानको यो विग्रह प्रकट भयो। तर पत्थर स्वरूपमा भइसकेपछि भक्तहरूलाई चाहिँ कसले बनायो, यो ढुङ्गो कहाँबाट ल्यायो, यस्ता यस्ता प्रश्नहरू नहोस् भन्नको लागि विशेष गरी यहाँ छाया दर्शनको विशेष महत्त्व छ। र त्यो समय पश्चात जो आधुनिक साइन्सले आज साइन्सको लागि त्यो छाया दर्शन चाहिँ चुनौतीको रूपमा छ, जो असम्भव छ। यो माथिल्लो साइडको यो फेस, भगवानको जो फेस छ हुबहु तल्लो साइडमा दर्शन हुन्छ, जो आजको साइन्सलाई त्यो चुनौती छ, जो सम्भव छैन। तर यहाँ भगवानको उसैलाई भन्छ जो कर्तुम अकर्तुम अन्यथा कर्तुम सक्षमः ईश्वरः भनिन्छ। गर्ने योग्य पनि गर्छ, नगर्ने योग्य पनि गर्छ, असम्भवलाई पनि जो गरेर देखाउँछ त्यही ईश्वर हो, त्यही शक्ति हो। त्यसैको हामीले पूजा गर्ने, त्यसैलाई हामीले मान्ने र त्यस्तै विग्रहहरूको चाहिँ हामीले अनुसरण गर्ने गर्दछौँ। र मैले जानेको अनुसार लगभग भगवानको उत्पत्तिको सामान्य
चाहिँ मैले यहाँहरूलाई बताएँ र सम्पूर्ण रूपमा बताउनको लागि त भगवानको विषयमा हजार फोन गरेका शेष नागहरूले पनि भगवानको विषयमा बताउन सक्दैनन्। उनलाई जति वर्णन गरे पनि कमै हुन्छ भने हामी जस्ता अल्पबुद्धि मन्दबुद्धिका व्यक्तिहरूले त उहाँको वर्णन गर्नै सकिँदैन। त्यही पनि सामान्यतया कसरी भगवानको चाहिँ यहाँ बुढानीला कण्ठ क्षेत्रमा यो शिवपुरी नगरीमा कसरी भगवानको प्राकट्य भयो प्रादुर्भाव भयो भन्ने विषयमा थोरै जानकारी गराएँ। यो तपाईँहरूको यो च्यानल मार्फत यति गर्न दिनुभएकोमा मलाई पनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र मैले पनि यो सौभाग्य पाएँ भगवानको चाहिँ विग्रहको वर्णन गर्नको लागि। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।